डियर स्टुडेन्ट नमस्ते। आज हामी सेट च्याप्टर सिक्दैछौँ। यसमा हामीले सेट भनेको के हो, सिम्पल कन्सेप्टदेखि लिएर यो फर्मुला भेन डायग्रामदेखि लिएर एसईमा क्वेसन नम्बर 11 मा 4 मार्क्सको क्वेसन आउँछ। यो सम्बन्धी केही इम्पोर्टेन्ट क्वेसनहरू पनि सल्भ गर्न गइरहेका छौँ। राम्रोसँग परिभाषित भइसकेको समूहको लाई नै सेट भनिन्छ। राम्रोसँग परिभाषित भएको समूहलाई नै सेट भनिन्छ, अर्थात् वेल डिफाइन्ड अब्जेक्ट इज कॉल्ड सेट। वेल डिफाइन्ड अब्जेक्ट इज कॉल्ड सेट। यो वेल डिफाइन्ड भनेको के हो त? वेल डिफाइन्ड अब्जेक्ट राम्रोसँग परिभाषित भएको। जस्तै एउटा विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूमध्ये A+ गणित सब्जेक्टमा अर्थात् म्याथमेटिक्समा A+ ल्याउने विद्यार्थीहरूको समूह, कक्षा 10 मा अध्ययनरत A+ ल्याउने विद्यार्थीहरूको समूह भन्यो भने यसमा के हुने भयो त स्टुडेन्ट्स? ले A+ ल्याउने स्टुडेन्टको समूह भनेपछि यो राम्रोसँग क्लियरली डिफाइन भयो नि त, हैन? A+ सबैले त नल्याएको हुन सक्छ भने त्यो कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूमध्ये A+ भनेको 90 देखि माथि ल्याउने विद्यार्थीहरू कति छन् भन्न खोजेको हो। यो किनभने सजिलै हामीले मापन गर्न सक्छौँ, यसको मेजर गर्न सक्छौँ। त्यसैले यो भयो त वेल डिफाइन्ड अब्जेक्ट हो। यसलाई वेल डिफाइन्ड अब्जेक्टलाई सेट भन्न सकिन्छ। त्यस्तै कक्षा 10 मा अध्ययनरत अग्ला विद्यार्थीहरूको समूह भनेर यो शब्दले के बुझिन्छ त? कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरू धेरै छन् मानौ, त्यो विद्यार्थीहरूमध्ये अग्ला कुन आधारमा हामीले मेजर गर्न सक्छौँ त? अग्ला विद्यार्थीहरू कि त दिनु पर्यो यति सेन्टिमिटर यति मिटर भन्दा माथि, योदेखि माथि भनेर दिनु पर्यो, हैन? दिएन भनेपछि यसले क्लियर हामीलाई दिएन। क्लियर यसको एउटा मेजर गर्ने एउटा टुल भएन अग्ला विद्यार्थीहरू मात्र भन्यो भनेपछि यसलाई हामीले वेल डिफाइन्ड अब्जेक्ट भित्र राख्दैनौँ। त्यस्तै राम्रा केटीहरूको समूह, कक्षा 10 मा अध्ययनरत राम्रा केटीहरूको समूह भन्यो भने राम्रा कुन आधारमा हामीले राम्रा भन्छौँ त? यसको मेजरमेन्ट टुल के हो? यो क्लियरली डिफाइन भएन। मैले राम्रो देखेको अर्को मान्छेले नराम्रो देख्न सक्छ, हैन? त्यसैले राम्रा विद्यार्थीहरू अर्थात् गुड गर्ल्स, कलेक्सन अफ गुड गर्ल्स, कलेक्सन अफ ह्यान्डसम बोइज भन्यो भने यसरी यसले एउटा वेल डिफाइन्ड कलेक्सन दिएन, अर्थात् यसले मेजरमेन्ट गर्दा हामीले कुन आधारमा मेजरमेन्ट गर्ने क्लियर भएन। त्यसैले यी सेट होइनन्। क्लियरली डिफाइन भएकोलाई चाहिँ हामीले सेट भन्न सक्छौँ। सेटलाई हामीले कसरी लेख्छौँ त? क्यापिटल लेटरबाट डिनोटेट गर्छौँ। सेटको नाम चाहिँ क्यापिटल लेटरबाट सुरु हुन्छ, A to Z, जुनसुकै लेटर पनि हामीले युज गर्न सक्छौँ। जस्तो सेट A भनेको प्राइम नम्बर, सेट अफ प्राइम नम्बर्स लेस देन 10, सेट अफ प्राइम नम्बर्स लेस देन 10, हेर्नुहोस् त, यसमा क्लियरली डिफाइन भएको छ। प्राइम नम्बरहरूको सेटको कलेक्सन बनाउनु पर्यो लेस देन 10 भन्दा साना भन्यो भने अब हामी प्राइम नम्बर खोज्छौँ। हामीलाई थाहा छ प्राइम नम्बर 2, हैन? 3, 5, 7 अरु छ। यो एउटा के भयो त? प्राइम नम्बर। यो एउटा वेल डिफाइन्ड अब्जेक्ट भयो यो सेट। सेटको नामलाई हामीले क्यापिटल लेटरले डिनोटेट गर्छौँ भने सेट भित्रको एलिमेन्ट्सलाई कर्ली ब्राकेट भित्र राखेर एलिमेन्ट्सलाई कमाले सेपरेट गर्दैछौँ। कमाले चाहिँ सेपरेट गर्नुपर्छ। सेटलाई डिस्क्राइबिङ गर्ने वेहरू के छ त? वेज टु डिस्क्राइब सेट। सेटलाई डिस्क्राइब गर्ने वे listing method,
लिस्टिङ मेथडलाई रोस्टर मेथड पनि भन्छ। डिस्क्राइब मेथड, डिस्क्रिप्सन मेथड और सेट बिल्डर फर्म, सेट बिल्डर मेथड। हामीले सेटलाई यो तीन प्रकारबाट डिस्क्राइब गरेर लेख्न सक्छौं। हामीले सेटलाई यो तीन प्रकारले डिस्क्राइब गरेर लेख्न सक्छौं। जस्तो लिस्टिङ मेथड भन्यो भने हामीले कुनै पनि सेटलाई लिस्टिङ भनेको कर्ली ब्राकेट भित्र यसरी ब्रास भित्र हामी एलिमेन्ट्सहरूलाई सेपरेट कमाले सेपरेट गर्दै लेख्न सक्छौं। 1 2 3 4 5 4 5 यो भनेको नेचुरल नम्बर अप टु 5 सम्मको नेचुरल नम्बरको कलेक्सन हो। अब यही कुरालाई हामीले डिस्क्राइब गरेर लेख्ने हो भने हामी सेट एलाई के भनेर लेख्न सक्छौं त? सेट अफ नेचुरल नम्बर अप टु 5, द सेट अफ नेचुरल नम्बर अप टु 5 सम्मका नेचुरल नम्बरहरूको समूह भन्यो भने यो डिस्क्राइब गरेर लेख्यौं हामीले। यही कुरालाई हामीले यदि सेट बिल्डर फर्ममा लेख्ने हो भने सेट A is equals to X such that X is the set of natural numbers up to 5 सम्मका नेचुरल नम्बरहरूको सेट हो। X such that X भनेको त्यो हो जसले चाहिँ नेचुरल नम्बरहरू 5 सम्मका नेचुरल नम्बरहरूको सेटलाई जनाउँछ भनेर यसरी डिस्क्राइब गरेर लेख्न सकिन्छ। यी तीनवटा वेबाट हामीले सेटलाई डिस्क्राइब गरेर लेख्न सक्छौं। अब सेटका अपरेसनहरू पनि छन्, त्यो हेर्छौं हामी। अपरेसन अन सेटमा हामीले के अपरेसन गर्छौं, मतलब यसलाई कसरी हामीले सेटलाई अपरेसन गरेर अगाडि बढाउन सक्छौं, कसरी बनाउन सक्छौं भन्दा A युनियन B, A इन्टरसेक्सन B, A डिफरेन्स B, B डिफरेन्स A कम्प्लिमेन्ट, त्यस्तै B कम्प्लिमेन्ट, यस्ता कुरा छन् है सेट अपरेसनहरु भित्र। यो युनियन भन्नेमा यो हाम्रो ग्रीक लेटर हो हैन, यिनीहरु ग्रीक लेटर युज भएका छन्। यु युनियन भन्छ। यसले चाहिँ A र B दुईटा सेटको एलिमेन्ट्सहरुलाई युनियन गरेर मिलाएर राखिदिन्छ। कमनलाई वान टाइम भन्दै कमनलाई छानेर एक पटक दुईटैको कमनलाई लिएर एक पटक लेख्छ र बाँकी रिमेनिङ जति मिलाएर लेख्छ भने यसलाई युनियन अफ सेट भन्छ। युनियन अफ सेट एन्ड बी common and remaining all। यसमा ओन्ली कमन आउँछ intersections of set A and B, A र B को इंटरसेक्सन भयो। त्यस्तै A डिफरेन्स B ले के भन्छ त? ओन्ली A। त्यस्तै यसले ओन्ली B मा भएको एलिमेन्ट्स यदि A मा छ भने त्यहाँबाट माइनस गर्देऊ र B को मात्र लेख्ने। A कम्प्लिमेन्ट नट A भन्न खोजेको हो यो, नट A। अब युनिभर्सल सेटमा सर्टेन केही एलिमेन्ट्सहरु हुन्छ, त्यो सर्टेन एलिमेन्ट्समा A भनेको प्रोपर सबसेट अफ युनिभर्सल सेट हुन्छ भने A कम्प्लिमेन्ट भनेको A मा नभएको एलिमेन्ट सबै अरु U मा भएको एलिमेन्ट्सहरु यसमा पर्ने हो। त्यस्तै यो नट B। यस्ता हामीले कोडहरु युज गरेर बनाउन सक्छौं। अब हामी क्वेशन नम्बर हाम्रो एसई को लागि क्वेशन नम्बर 4 मार्क्स मा एउटा क्वेशन आउँछ। त्यो एउटा क्वेशन
है बनाउनुभन्दा अगाडि केही एउटा टर्मिनोलोजीहरू केही सम्झिनुपर्ने हुन्छ र यसमा भेन डायग्राम युज गर्न सक्नु पर्यो र त्योसँग सम्बन्धित भेन डायग्राम युज गरेर हामी फर्मुला पनि हामीले आफैले डिराइभ गर्न सक्छौँ बनाउन सक्छौँ र त्यसपछि तीसँग सम्बन्धित प्रब्लमहरू पनि सल्भ गर्छौँ। टु सेटको सेट ए सेट बी त्यस्तै सेट ए सेट बी ल हेर्नुस् त यहाँ दुईटा सेट लेखेको छु मैले यो डिसोइन्ट अर्थात् ए र बी दुईटा सेट जुन छ यो हाम्रो युनिभर्सल सेट युमा भएका दुईटा सेटहरू ए र बी यदि एकअर्कासँग कुनै पनि कमन एलिमेन्ट छैन अर्थात् डिसोइन्ट छ भने ती सेटलाई यसरी हामीले डिनोटेट गर्छौँ यो डिसोइन्ट सेटको डिसोइन्ट सेट र यो ओभरल्यापिङ सेट अब ए र बीमा केही कमन छ है भनेको यहाँ हेर्नुस् त कमन ए र बी को कमन पार्ट अर्थात् ए को पनि एउटा सर्टेन पार्ट आयो बी को पनि सर्टेन पार्ट आयो भनेपछि त्यो दुईटा कमन पार्ट एमा भयो। अब योबाट हामीले फर्मुला लेख्नु पर्दा यो ए र बी दुईटै ए युनियन बी भनेको मतलब ए र बी दुईटै भनेको हो नि हैन ए युनियन बी यसलाई हामीले लेख्नु पर्दा नम्बर अफ ए यो नम्बर अफ बी यदि ए र बी भन्दा बाहिरको यो जुन पार्ट छ यो पार्टलाई हामीले ए युनियन बी को कम्प्लिमेन्ट भन्छौँ ए र बी होइन भन्न खोजेको किनभने ए र बी नभयो भने ए र बी भन्दा बाहिरको भनेको हो नि त ए युनियन बी होइन। त्यस्तै यो ओभरल्यापिङ सेटलाई अलिकता छुट्टैबाट हेर्न सक्छौँ अहिले यसको बारेमा अहिले हेरौँला पहिला यति हेरौँ यसको ए युनियन बी को फर्मुला जस्तो ए युनियन बी हामीले फाइन्ड गर्नु पर्यो भने ए युनियन बी युनियन भनेको त थाहा छ हामीलाई कमन इन्टु रिमेनिङ दुईटै लेख्ने कमन त यसमा छैन रिमेनिङ दुईटै लेख्नु पर्यो इट मिन्स नम्बर अफ ए र नम्बर अफ बी लाई एड गर्दा हाम्रो के आउँछ त नम्बर अफ ए युनियन बी आउँछ। अब नम्बर अफ यु निकाल्नु पर्यो भने यो डिसोइन्ट सेटबाट नम्बर अफ यु निकाल्नु पर्यो भने हामी के गर्छौँ त नम्बर अफ ए युनियनमा बाहिरको नम्बर अफ ए युनियन बी डट ए युनियन बी एड गर्नुपर्छ अर्थात् नम्बर अफ ए युनियन बी ले यो दुईटा गोलोलाई जनायो हैन यो दुईटा सेट र बाहिर भएको चाहिँ हाम्रो के हो त नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट यो दुईटालाई एड गर्यो भने नम्बर अफ यु आउँछ। यदि टु सेट चाहिँ डिसोइन्ट छ भने यो हुन्छ। अब हाम्रो यो सेट चाहिँ ओभरल्यापिङ छ भने के हुन्छ त नम्बर अफ ए युनियन बी यसमा यो हाम्रो नम्बर अफ ए हो है यो भित्रको जुन यो पार्ट छ नि यो कमन भन्दा बाहिरको पार्ट यसलाई भन्छ ओन्ली ए किनभने बी सँग मिसिएको बी सँग कमन भएको पार्ट त छुट्यो नि त त्यसैले ओन्ली ए यो भयो। त्यस्तै ओन्ली बी र यो हाम्रो यो सेट चाहिँ नम्बर अफ बी यो बाहिरको चाहिँ हाम्रो नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट हुन्छ यो युनिभर्सल सेट भन्दा भित्रको र ए र बी सेट भन्दा बाहिरकोलाई। यो दुईटा कमनलाई के भन्छ त नम्बर अफ ए युनियन बी भन्छ हैन। अब यो दुईटालाई लेख्दाखेरि यो बिचको पार्ट भनेको हाम्रो यो बिचको पार्टले ए इन्टरसेक्सन बी लाई डिनोटेट गर्यो ए र बी दुईटै कमन आयो ए को पनि पार्ट बी को पनि पार्ट दुई पटक गएर ओभरल्याप भयो त्यो ओभरल्याप भएको पार्टलाई इन्टरसेक्सन नामले चिनिन्छ। अब नम्बर अफ ए युनियन बी ओभरल्यापिङ भएको बेलामा यसको फर्मुला के हुने भयो त नम्बर अफ ए हेर्नुस् त पुरै यो ए आयो ए आउँदाखेरि यो पार्ट पनि आइसक्यो कमन पार्ट प्लस नम्बर अफ बी आउँदा पनि फेरि यो कमन पार्ट इन्टरसेक्सन पार्ट फेरि आयो 2 टाइम्स आएको छ।
अब 2 टाइम्स त लेख्न मिलेन किनभने ओभरल्याप भएर दुईटा कुरा ओभरल्याप भइसकेपछि त्यो एउटा त हटाइदिनु पर्यो नि त। त्यसैले माइनस नम्बर अफ ए इन्टरसेक्सन बी, यो भयो नम्बर अफ ए युनियन बी। अब नम्बर अफ ए युनियन बी आयो हाम्रो बाहिरको, नम्बर अफ ए युनियन बी भन्दा बाहिर हाम्रो नट ए युनियन बी छ र हाम्रो यो रेक्टेङ्गुलर बक्स चाहिँ युनिभर्सल सेट हो। युनिभर्सल सेट भनेको टोटल भयो त्यो क्वेसनको लागि। यो टोटल युनिभर्सल निकाल्नलाई बाहिरको र यो दुइटै एड गरिदियो भने हाम्रो के आउँछ त नम्बर अफ यु आउँछ। नम्बर अफ यु भनेको नम्बर अफ ए युनियन बी प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट हुन्छ। यो दुइटैलाई एड गर्यो भने यो आउँछ। अब यो पनि राख्न सकिन्छ हैन, यसको ठाउँमा यो ल्याएर राख्न सकिन्छ। अब नम्बर अफ ए युनियन बी को अर्को फर्मुला पनि हामीले लेख्न सक्छौँ। नम्बर अफ ए युनियन बी यहाँ हेर्नुहोस् है त, नम्बर अफ ए युनियन बी यदि ओन्ली ए ओन्ली बी लेख्ने हो भने ओन्ली ए भनेको यो ओन्ली ए, यो मात्रै, यो दुईटैको कमन पार्ट इन्टरसेक्सन पार्ट जोडेको छैन यसमा। ओन्ली नम्बर अफ ए प्लस ओन्ली नम्बर अफ बी, बी को पनि बी मात्रै ए मात्रै। अब यो बिचको त बाँकी बस्यो नि त हैन, त्यसैले यसमा प्लस गरिदिनु पर्यो त्यो ए इन्टरसेक्सन बी। हेर्नुहोस् त नम्बर अफ ए युनियन बीलाई दुईटा वेले हामीले लेख्न सक्छौँ, रिप्रेजेन्ट गर्न सक्छौँ। नम्बर अफ ए युनियन बी भनेको ओन्ली ए ओन्ली बी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी, एउटा यो पनि हुन्छ। र यदि हामीले ओन्ली नलेख्ने हो भने होल ए लेख्ने हो, होल बी लेख्ने हो भने 2 टाइम्स ए को पनि ए 1 टाइम 2 को पनि 1 टाइम आयो। यो ओभरल्याप भयो, दुईटा ओभरल्याप भयो भने 1 टाइम माइनस गर्नु पर्यो, यहाँ माइनस भयो। र नम्बर अफ यु भनेको यो दुईटालाई एड गर्ने, एड गर्दा अब ए युनियन बी, यो ए युनियन बी भन्ने ठाउँमा यो पनि ल्याएर राख्न सकिन्छ, यो पनि ल्याएर राख्न सकिन्छ। त्यसपछि फर्मुला हाम्रो अर्को नयाँ बन्छ हैन। नम्बर अफ यु भनेको यदि माथिको राख्ने हो भने ओन्ली ए प्लस ओन्ली बी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट, यो हुने भयो हैन। यसैमा यो राख्दा यो भयो। अब यो सेकेन्ड राख्दाखेरि चाहिँ के हुन्छ त नम्बर अफ यु, नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। यसरी हामीले भेन डायग्राम हेरेर फर्मुला आफैले बनाउन सक्छौँ। अब हामीले क्वेसन सल्भ गर्दा भेन डायग्राम हेरेर नै फर्मुला आफैले बनाउने हो, आफैले राख्ने हो र फर्मुला डाइरेक्ट नलेखेर भेन डायग्राम हेरेर पनि हामीले क्वेसन सल्भ गर्न सक्छौँ। अब सम केही टर्मिनोलोजीहरू छ, हामीले क्वेसनलाई पढिसकेपछि क्वेसनबाट हामीले के फाइन्ड गर्न लगाएको हो त्यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ। ल त्यो हेरौँ है त। ओन्ली ए फाइन्ड द नम्बर अफ ओन्ली ए भनौँ भने हामीले ओन्ली ए फाइन्ड गर्ने हो भनेर बुझ्नु पर्यो। ए मात्रै, बी माइनस गरिदिनु पर्यो। त्यस्तै ओन्ली बी भनौँ भने बी मात्रै हो, नम्बर अफ ओन्ली बी। नम्बर अफ एक्ज्याक्टली वान अर्थात् नम्बर ओन्ली वान, यो के निकाल्नु भनेको यसले ओन्ली ए। यदि त्यो क्वेसनमा दुईटा सेट छ भने ओन्ली ए र ओन्ली बी निकालेर एड गरिदिनु, ओन्ली ए प्लस ओन्ली बी एक्ज्याक्टली वान अर्थात् ओन्ली वान। एक्ज्याक्टली वान भनेको मतलब एउटा मात्र है भनेको, एउटा मात्र भनेपछि त्यहाँ दुईटा सेट छ भने एउटा, त्यो दुईटाको कमन पार्ट निकाल्नु भएन। नम्बर अफ एटलिस्ट वान, कम्तीमा पनि एउटा भनेपछि बढीमा त दुईटा सेट छ भने दुईटैसम्म लेख्नु पर्यो। आइदर ए और बी और बोथ, नम्बर अफ आइदर ए और बी और बोथ, ए बी र बोथ भन्नुको मतलब नम्बर अफ ए युनियन बी दुईटै निकाल भनेको। यो बोथले नम्बर अफ ए युनियन बी यसले नम्बर अफ ए इन्टरसेक्सन बी डिनोटेट गर्न हु डु नट लाइक बोथ ए एन्ड बी, ए र बी दुईटै मन नपराउने अर्थात् हु डु नट लाइक एनी अफ ए एन्ड बी, यो दुईटैको मिनिङ भयो नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। त्यस्तै हु डु नट लाइक ओन्ली बोथ ए एन्ड बी, ए र बी बोथ मन नपराउने, हु लाइक एट मोस्ट वान, बढीमा एउटा भनेको मतलब यहाँ के अरे ए इन्टरसेक्सन बी मन नपराउने भनेको मतलब यसले
नम्बर अफ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट फाइन्ड आउट गर भनेको। यस्ता ओडहरू यदि क्वेसनमा छ भने हामीले के कुरा फाइन्ड आउट गर्नुपर्ने हो भन्ने कुरा देखिन्छ। जस्तो नेपालीमा यसलाई हेर्दाखेरि बढीमा एउटा मन पराउने पत्ता लगाऊ भनौँ भने के पत्ता लगाउनु पर्यो त? नम्बर अफ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट, हैन? त्यस्तै दुईटै मन नपराउने, कुनै पनि मन नपराउने भन्यो भने ए युनियन बी को कम्प्लिमेन्ट हुने भयो। मन पराउने त युनियन बी सधैँ छ, मन नपराउने त्यो। दुईटै मन पराउने भन्यो भने इन्टरसेक्सन भयो। एटलिस्ट वान, कम्तीमा पनि एउटा, बढीमा त त्यहाँ दुईटा सेट छ भने दुईटा, तीनटा सेट छ भने तीनटा हुन्छ। अहिले हामी दुईटा सेटको पढिरहेका छौँ। अब हामी यो पढिसकेपछि यो सेट क्वेसनमा के कस्ता क्वेसनहरू अहिलेसम्मको ट्रेन्डमा आइरहेको छ, हैन? त्यस्ता इम्पोर्टेन्ट केही क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। जस्तो क्वेसन अब हाम्रो एउटा यस्तो छ, इन अ क्लास अफ 30 स्टुडेन्ट 20 स्टुडेन्ट्स लाइक टु प्ले क्रिकेट and 15 like to play volleyball. Also each student like to play at least one of the two games. भनेपछि क्रिकेट र भलिबल मध्ये कुनै न कुनै मन पराउने मान्छे नै स्टुडेन्ट त छ। भनेको मतलब त्यहाँ मन नपराउने दुईटै गेम मन नपराउने अर्थात् दुईटै क्रिकेट र भलिबल दुईटै मन नपराउने चाहिँ कोही पनि स्टुडेन्ट छैन भन्न खोजेको। कुनै पनि छैन, इट मिन्स मन नपराउने भनेको 0। हाउ मेनी स्टुडेन्ट, यो सेन्टेन्सले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ यसमा। यहाँसम्मको हाउ मेनी स्टुडेन्ट्स लाइक टु प्ले बोथ द गेम्स, हामीले के निकाल्नु पर्यो? अघि हामीले लेखेका थियौँ नि टर्मिनोलोजीमा, बोथ भन्न बित्तिकै इन्टरसेक्सन हो। दुईटा सेटको इन्टरसेक्सन फाइन्ड आउट गर्ने हो। इलिस्ट्रेट द गिभन इन्फर्मेसन इन अ भेन डायग्राम। अब हामीले भेन डायग्राममा पनि सो गर्नु पर्यो। पहिला यो निकालौँ अनि सो गरौँ। फर्स्टमा त हामीले क्रिकेट र भलिबललाई केले रिप्रेजेन्ट गर्छौँ भन्ने कुरो हामीमा डिपेन्ड गर्छ, हैन? कसैले कुनै के एबिसी मान्ला, कसैले के मान्ला भनेपछि अब मैले यहाँ लेट क्रिकेट एन्ड भलिबल बी represented by C and B respectively. C र B respectively हामीले रिप्रेजेन्ट गर्छौँ क्रिकेट र भलिबल खेल्नेहरूलाई। भनेको मतलब अब दुईटा सेट बन्यो, एउटा C एउटा B। अब बाई द क्वेसन अर्थात् एकर्डिङ टु क्वेसन अनुसार हेर्नुहोस् त अब के छ त? यो C र B को फर्ममा लेख्दै जाउँ। नम्बर अफ क्रिकेट खेल्ने कतिजना छ? 20। इन अ क्लास अफ 30 स्टुडेन्ट्स, यो क्वेसनको लागि चाहिँ हाम्रो 30 स्टुडेन्ट भनेको युनिभर्सल सेट भयो। जम्मा टोटल त्यहाँ चाहिँ कति छ त? युनिभर्सल सेट 30। त्यो 30 मध्येमा नम्बर अफ क्रिकेट प्ले गर्ने 20 जना छ। नम्बर अफ भलिबल 15 जना छ। यो यति कुरा गिभन छ। र अर्को इच स्टुडेन्ट लाइक टु प्ले एटलिस्ट वान अफ द टु गेम्स, दुईटा गेम मध्ये कम्तीमा पनि एउटा मन पराउने स्टुडेन्टहरू छ। भने नम्बर अफ क्रिकेट युनियन भलिबल बराबर नम्बर अफ यु हो भन्न खोजेको। त्यहाँ मन नपराउने कुनै पनि स्टुडेन्ट छैन। क्वेसनले नै दिएको छ यो। यसले के भनेको छ भने इच स्टुडेन्ट लाइक्स टु प्ले एटलिस्ट one of the two games भनेर क्वेसनले भनेको छ। अब हामीलाई यहाँ यु र यो बराबर छ। अब यो त चाहिएन, यो भयो भने त युनियनको इन्टरसेक्सन पनि लेख्नुपर्छ। युनियनको इन्टरसेक्सन त हाम्रो 0 भइहाल्यो, होइन? अब यो लेख्छौँ हामी नम्बर अफ C युनियन V को फर्मुला। जब उहाँले क्वेसन अनुसार हेर्नुहोस् त,
नम्बर अफ ओन्ली सी नम्बर अफ ओन्ली भी भनेर दिएको भयो, ओन्लीवाला फर्मुला लाउँथ्यौँ। यसमा अब हामी नम्बर अफ सी प्लस नम्बर अफ भी भलिबल माइनस नम्बर अफ क्रिकेट इन्टरसेक्सन भलिबल यो मा राखिदिने भ्याल्यु र यो हाम्रो जब जुन नम्बर अफ यु भनेको छ नि त्यो भनेको त यो दुईटा बराबर भयो नि, यसको ठाउँमा कति लेख्ने त 30 लेख्ने। त्यसैले अर दिस इक्वल्स टु 30 नम्बर अफ सी 20 प्लस नम्बर अफ भी 15 माइनस नम्बर अफ सी इन्टरसेक्सन भी। यो फाइन्ड आउट गर्नुपर्ने यो हो, यो नेगेटिभ छ, यता लिएर आउनुहोस् लेफ्ट ह्यान्ड साइडमा पोजिटिभ हुन्छ। सी इन्टरसेक्सन भी टु यसलाई मल्टिप्लाई गर्नुहोस् त 35 माइनस यसलाई 30 लाई यता लिएर आउनुहोस् 30, दिस इम्प्लाइज 5 आयो। हेर्नुहोस् त दुईटै गेम मन पराउनेहरू कतिजना रहेछ 5 जना रहेछ। अब यसलाई भेन डायग्राममा सो गर्नु भनेको छ, हामीले यहाँ भेन डायग्राममा सो गरिदिउँ। यदि हामीले युनिभर्सल सेटको रेक्टेङ्गुलर बक्स राख्यौँ भने जस्तो क्रिकेट भलिबल दुईटै हाम्रो कति आयो त 5 आयो हैन। 5 आइसकेपछि अब यो ओन्ली सी कति हुने भयो त, पुरै सी त हाम्रो 20 छ नम्बर अफ क्रिकेट। अब 20 बाट 5 माइनस गरिदिनु पर्यो, 20 माइनस 5 15। त्यस्तै नम्बर अफ 15 छ, योबाट नि 5 माइनस गरिदिनु पर्यो 10 15 10 35 भइहाल्छ। यो पार्ट चाहिँ कि 0 लेखिदिनुस् कि भने यो रेक्टेङ्गुलर बक्स नलेखे पनि हुन्छ, नबनाए नि हुन्छ। यो यति नै आन्सर हाम्रो। अब सेकेन्ड क्वेसन छ, आउट अफ 90 सिभिल सर्भेन्ट 65 वर वर्किङ इन द अफिस। हेर्नुहोस् त 65 ले अफिसमा काम गर्नुहुन्छ, त्यस्तै 50 ले फिल्डमा काम गर्नुहुन्छ एन्ड 35 वर वर्किङ इन बोथ फर्मेसेस भनेको दुईटै साइडमा अफिसमा पनि काम गर्ने र फिल्डमा नि काम गर्ने 35 जना छ बोथ। अब बोथ भन्ने बित्तिकै इन्टरसेक्सन हो, बुझ्नुभयो, दुईटै साइडमा र अफिसमा काम गर्नेहरू नम्बर अफमा छ। हाउ मेनी सिभिल सर्भेन्ट वर एब्सेन्ट, कतिजना चाहिँ एब्सेन्ट हुनुहुन्छ भनेको मतलब कतै काम नगर्ने, अफिसमा नि काम नगर्ने र फिल्डमा नि काम नगर्ने, अर्थात् काम नगर्ने एब्सेन्ट भएका कतिजना छन् निकाल्नु पर्यो। वर्किङ इन द फिल्ड ओन्ली फिल्डमा मात्रै काम गर्ने कतिजना छ त्यो पनि फाइन्ड गर्नु पर्यो र हामीले लास्टमा भेन डायग्राममा सो गर्नु पर्यो। ओके, अब हामी फर्स्टमा त सिभिल सर्भेन्टलाई अफिसमा काम गर्ने र फिल्डमा काम गर्ने दुईटालाई लेट गरौँ, कुन सेटले डिनोटेट गर्ने। लेट सिभिल सर्भेन्ट working in the office and field are denoted by O and F respectively। ल एउटा नेम दिनुपर्छ, हामीले नेम दियौँ है। त्यसपछि अकर्डिङ टु क्वेसन अब अफिसमा काम गर्नेलाई ओ र फिल्डमा काम गर्नेलाई एफ नाम दिइसकेपछि क्वेसनमा के दिएको छ त्यो कुरा हामी हेर्छौँ। 90 सिभिल सर्भिस जम्मा टोटल कतिजना छ त, नम्बर अफ युनिभर्सल सेट 90 जना छ। वेयर वर्किङ इन द अफिस, अफिसमा काम गर्ने जम्मा टोटल युनिभर्सल सेट कतिजना छ सिभिल सर्भेन्ट्स 90 छ। नम्बर अफ अफिसमा काम गर्नेहरू 65 जना छन्, नम्बर अफ फिल्डमा काम गर्ने 50 जना 65 50 र 35 वेयर वर्किङ बोथ फ्रेन्डसेस भने चाहिँ नम्बर अफ अफिस इन्टरसेक्सन फिल्ड 35। यति क्वेसनले दिएको छ। अब हामीले निकाल्नु पर्ने आईमा हाउ मेनी सिभिल सर्भेन्ट्स वेयर एब्सेन्ट, कतिजना सिभिल सर्भेन्ट एब्सेन्ट छ भनेको मतलब अफिसमा र फिल्डमा काम नगर्नेहरू निकाल्नु पर्यो। यो भनेकै अब सेकेन्डमा हामीले के फाइन्ड गर्नु पर्यो त, हाउ मेनी सिभिल सर्भेन्ट्स वेयर वर्किङ फिल्ड ओन्ली, नम्बर अफ फिल्ड ओन्ली भनेको अनि वाट, दुईटा कुरा हामीले फाइन्ड आउट गर्नु पर्यो। हेर्नुहोस् त यहाँ यो पनि दिएको छ, ओन्ली एफ यो सबै दिएको छ। अब यो युज गरेर हामी यो निकाल्न सक्छौँ। नाउ नम्बर अफ यु जुन बेलामा हामीलाई मन नपर्ने
फेल हुने यस्तो कुराहरू दियो भने चाहिँ नम्बर अफ यु नै लगाइदिने, किनभने एब्सेन्ट हुने दिएको छ। त्यसैले नम्बर अफ अफिसमा काम गर्ने, नम्बर अफ फिल्डमा माइनस नम्बर अफ अफिस इन्टरसेक्सन फिल्ड प्लस नम्बर अफ अफिस युनियन फिल्डको कम्प्लिमेन्ट। यो हाम्रो फर्मुलामा राखिदिने है। यति भनेको त हाम्रो के हो त, नम्बर अफ ओ युनियन एफ हो प्लस त्यो एड गर्यो भने यु हुन्छ हैन। यसमा नम्बर अफ यु त 90 दिएको छ, भ्यालु पुट गरिदिनुस् गिभन जति। नम्बर अफ अफिसमा एफ, नम्बर अफ एफ 50 माइनस 35 प्लस नम्बर अफ अफिस युनियन फिल्ड यो चाहिँ छैन, हामीले निकाल्नु पर्यो। 90 यता छ, यसलाई सबैलाई पर्दा 15 यो गर्दा 80 आयो प्लस नम्बर अफ सेक्सन एफ को कम्प्लिमेन्ट। यसलाई सल्भ गर्दा और नम्बर अफ ओ युनियन एफ को कम्प्लिमेन्ट 10 आयो, यो 10 आयो है। अब हामीले नम्बर अफ ओन्ली फिल्डमा काम गर्ने निकाल्नु छ, ओन्ली फिल्डमा काम गर्ने निकाल्नु छ। फिल्डमा काम गर्ने निकाल्नु थियो, नम्बर अफ फिल्डमा काम गर्ने, ओन्ली फिल्डमा काम गर्ने भनेपछि नम्बर अफ फिल्डमा काम गर्नेबाट त्यो दुईटैको इन्टरसेक्सन माइनस गर्यो भने ओन्ली आउँछ हैन, ओन्ली सरी नम्बर अफ अफिस इन्टरसेक्सन फिल्ड। अफिसमा काम गर्ने कतिजना छ त 50, सरी फिल्डमा काम गर्ने 50 जना छ, ओके। फिल्डमा काम गर्ने कतिजना छ 50 र इन्टरसेक्सन कति छ 35 माइनस गरिदिनुस्, कति भयो त 15। है भेन डायग्राममा सो गर्नु छ। अफिस फिल्ड हाम्रो यो 35 छ, 35 अनि यसमा यो ओन्ली 65 मा 35 माइनस गरिदिनुस् 30। यो कसरी आयो त, यो कसरी आयो ओन्ली, यो निकाल्दा हाम्रो अफिसमा 65 जना छ, योबाट 35 माइनस गरिदिनुस् कति भयो त 30। त्यस्तै यो 50 छ, 50 बाट 35 माइनस गरिदिनुस् 15 अनि यो बाहिरको हाम्रो कति आएको छ 10। सबैलाई मल्टिप्लाई गर्दा अनि यो आउँछ 30, 15, 35 र 10 गर्दा 90 हुन्छ। सबै निकालेर लास्टमा भेन डायग्राम, सोइङ भेन डायग्राम भन्नु भने लास्टमा सबै आएको भ्यालुहरू पुट गरेर लेखिदिने। क्वेसन नम्बर 3 यस्तो छ, हेर्नुस् त। इन एन एक्जाम 70% अफ एक्जामिनी पास इन साइन्स, 70 चाहिँ साइन्समा पास भएका छन्, त्यस्तै 75 इन म्याथ र 10% फेल्ड इन बोथ, दुईटै सब्जेक्टमा फेल्ड हुने चाहिँ 10% छ। इफ 220 एक्जामिनी चाहिँ पास इन बोथ सब्जेक्ट, दुईटैमा फेल हुने 10%, दुईटैमा पास हुने चाहिँ 220 छ। अरू पर्सेन्टेजमा दिएको छ, यो दुईटैमा पास हुनेले चाहिँ नम्बरमा दिएको छ। फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट, हामीले टोटल नम्बर फाइन्ड आउट गर्नु पर्यो। अब हामी फर्स्टमा त यो म्याथ र साइन्सको कुरा गरेको छ, दुईटा सेटको। लेट म्याथ्स एन्ड साइन्स बी represented by M and S respectively. अब हाम्रो के दिएको छ त, नम्बर अफ यु हेर्नुस् त, पर्सेन्टेजमा नम्बर अफ यु कति होला 100% हुने भयो। त्यस्तै नम्बर अफ म्याथमा पास हुने स्टुडेन्टहरू 70% छ, सरी साइन्स हो, नम्बर अफ साइन्समा पास हुने 70% छ। नम्बर अफ म्याथमा पास हुने 75% छ, अनि नम्बर अफ बोथमा फेल्ड हुने भनेको छ। बोथमा फेल्ड हुने भनेको के होला त, पास हुने कुरा गरिराख्ला, फेल भनेको युनियनको इन्टरसेक्सन हुने भयो हैन। साइन्स युनियन म्याथको कम्प्लिमेन्ट 10%।
त्यसपछि 220 स्टुडेन्ट हाम्रो दुईटैमा पास हुन्छ। साइन्स इन्टरसेक्सन म्याथमा पास हुने चाहिँ 220 छ। हामीले नम्बर अफ यु कति होला नम्बरमा फाइन्ड गर्नु पर्यो। यो त पर्सेन्टेजमा पो 100 हो त हैन, नम्बरमा। यसलाई भेन डायग्राममा हेर्दा के हुन्छ त, यहाँ सोइङ भेन डायग्राम त भनेको छैन क्वेसनले, तर पनि सेटको क्वेसन भेन डायग्राम बनाएर लेख्दा राम्रो हुन्छ। र हाम्रो यो क्वेसनलाई सेटलाई भेन डायग्रामलाई हेरेर पनि हामीले लगाउन सक्छौँ, बनाउन सक्छौँ फर्मुला आफै। जस्तो यो साइन्स यो म्याथ दुईटैको इन्टरसेक्सन दिएको छ, कति पर्सेन्ट दिएको छ नम्बरमा दिएको छ हैन, थाहा छैन हामीलाई, तर यो बाहिर दिएको छ 10%। अब यो पुरै 70% छ, साइन्स 70% छ, यो म्याथ 75% छ, यति कुरा दिएको छ र 10% त्यो भयो हैन, यो 100%। अब फर्स्टमा 100% बाट यो इन्टरसेक्सन माइनस गर्न बित्तिकै हाम्रो यो आउँछ। हेर्नुहोस् त यहाँ यो बाइ द क्वेसन अनुसार यो छ नम्बर अफ एस युनियन एम निकाल्नु पर्यो भने यो एस र युनियनको युनियन हामीले फाइन्ड गर्नु पर्यो भने एस युनियन म्याथ युनियन साइन्स युनियन म्याथ, हामीले साइन्स युनियन म्याथ निकाल्नु पर्यो भने हामी के गर्छौँ त, यो टोटल युबाट यो टोटल युनिभर्सल सेटबाट त्यो बाहिरको त्यो दुईटैमा फेल हुने स्टुडेन्टहरू साइन्स युनियन म्याथको कम्प्लिमेन्ट माइनस गरिदियो भने 100% माइनस 10% कति भयो त 90% भयो। अब यो 90% त आयो, यो दुईटा हाम्रो कति आयो त 90% भयो। यो 90% बाट 10 हेर्नुहोस् त, अब हामीले यो 70% 75% लाई 90 बाट माइनस गर्यो भने यो आउँछ नि, किनभने यो 70 प्लस योमा त यो कमन पनि त जोडिएको छ। अब हामीले नम्बर अफ साइन्स इन्टरसेक्सन म्याथ निकाल्नको लागि नम्बर अफ साइन्स प्लस नम्बर अफ म्याथ माइनस नम्बर अफ साइन्स युनियन म्याथ, यो हामीले माइनस गर्नु पर्यो। फर्मुला यसकै फर्मुला लगाएको त हो नि हैन, यसलाई यता लिएर आएको हो। यो कति भयो त नम्बर अफ साइन्स 70 प्लस 75% माइनस 90%, यो कति आउँछ 5 माइनस 90 55% आयो। यो हाम्रो कति रहेछ त 55% रहेछ। 55% भनेको कति 220 आइहाल्यो। अब हामी यता नम्बर अफ यु निकाल्न गइरहेका छौँ। नाउ नम्बर अफ एस इन्टरसेक्सन एम बराबर 55% अफ नम्बर अफ यु को 55% ले हाम्रो कति आयो त यो हैन, हामीले पर्सेन्टेजलाई नम्बरमा कन्भर्ट गर्नलाई के गर्नुपर्छ त, दिएको पर्सेन्टेज को टोटल गर्नुपर्छ। टोटल त हाम्रो युको 55% नै इन्टरसेक्सन हो। यो इन्टरसेक्सन 220 गिभन छ हाम्रो 55/100 इन्टु यो एनयु, यो छैन, यो निकाल्ने हामीले। और यसलाई सल्भ गर्दा 220 मल्टिप्लाई 100 डिवाइड बाई 55 बराबर नम्बर अफ यु। यसलाई सल्भ गर्नुहोस् त कति आउँछ 400 बराबर एनयु, मतलब टोटल कति आयो त हाम्रो स्टुडेन्टहरू 400। अब यहाँनिर हामीले भ्याल्यु पुट गरेर लेखिदिन सक्छौँ। यो हाम्रो कति आयो 55% छ, 70% यो माइनस यो 15 अनि यहाँ पुरै टोटल म्याथ 75 छ 20%। त हामीले के गर्यौं त
पहिला हामीले साइन्स युनियन एम निकाल्यो अनि त्यसको इन्टरसेक्सन यदि पत्ता लगायौँ। यो पत्ता लगाइसकेपछि यो किन फाइन्ड आउट गरेको भन्दा यो फाइन्ड आउट गर्यो भने हामीलाई यो दिएछ नि त नम्बर, यो नम्बरसँग यो युज गर्न सजिलो हुन्छ। अनि यो निकाल्नलाई नम्बर अफ टोटल गरेर टोटल हाम्रो कति आयो त एक्जाममा कतिजना पार्टिसिपेट रहेछ त फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट। देयर आर 400 टोटल नम्बर अफ स्टुडेन्ट्स। क्वेसन नम्बर 4 हेर्नुहोस् त यस्तो छ। इन अ क्लास अफ 25 स्टुडेन्ट्स, युनिभर्सल सेट 25 छ, 12 have chosen mathematics। 12 ले चाहिँ म्याथमेटिक्स चुज गर्यो, 8 have chosen math but not biology भनेको ओन्ली म्याथ मात्र चुज गर्ने। पुरै नम्बर अफ म्याथ पनि दिएको छ, ओन्ली म्याथ पनि दिएको छ। each of them have chosen at least one of them। हेर्नुहोस् त कम्तीमा सबैजनाले चाहिँ केही न केही सब्जेक्ट एटलिस्ट वान एउटा सब्जेक्ट त चुज गर्छ नै भनेको मतलब यहाँ नम्बर अफ यु र नम्बर अफ युनियन बराबर छ, अर्थात् चुज नगर्ने स्टुडेन्ट छैन। देन फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु ह्याभ चुजन म्याथ्स। म्याथ चुज गर्ने र बायोलोजी चुज गर्ने दुईटै चुज गर्ने स्टुडेन्ट कति छ यो निकाल्नु पर्यो। म्याथ्स एन्ड बायोलोजी एन्ड दोज हु ह्याभ चुजन बायोलोजी बट नट म्याथ भनेको ओन्ली बायोलोजी चुज गर्ने पनि फाइन्ड गर्नु पर्यो। दुईटा क्वेसन हामीले फाइन्ड गर्नु छ। सल्भ बाई मेकिङ अ भेन डायग्राम। भेन डायग्राम बनाएर हामीले सल्भ गर्नु पर्यो। यसलाई हामी फर्स्टमा म्याथ र बायोलोजीलाई लेट गरौँ। लेट म्याथ्स एन्ड बायोलोजी we denoted by M and B respectively। अब according to question अनुसार हाम्रो के छ त नम्बर अफ यु 25 छ अनि म्याथ नम्बर अफ म्याथ 12 र 8 have chosen math but not biology। इट मीन्स ओन्ली नम्बर अफ म्याथ मात्रै चुज गर्ने 8 जना छ। त्यसपछि इनिस अफ द फलोइङ चुजन एटलिस्ट वान। यो भन्न खोजेको के हो भने इफ each of them has chosen at least one। कम्तीमा पनि एउटा चुज गर्ने स्टुडेन्ट छ भनेको मतलब नम्बर अफ यु र नम्बर अफ म्याथ युनियन बायोलोजी हो। म्याथ र बायोलोजी दुईटै यो 25 भयो है, चुज नगर्ने छैन भन्न खोजेको। अब हामीले निकाल्नु पर्यो फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु ह्याभ चुजन म्याथ एन्ड बायोलोजी। म्याथ र बायोलोजी चुज गर्ने कतिजना छ इन्टरसेक्सन एउटा यो फाइन्ड गर्ने हो। एन्ड बायोलोजी दोज हु ह्याभ बायोलोजी बट नट म्याथ इट मिन्स ओन्ली नम्बर अफ बायोलोजी दुईटा फाइन्ड गर्नु पर्यो। र मेकिङ अफ भेन डायग्राम भनेर चाहिँ पहिला भेन डायग्राम यहाँ बनाऊ अनि सजिलो देखिन्छ हामीलाई। म्याथ बायोलोजी म्याथ पुरै म्याथ कति छ 12 छ र ओन्ली म्याथ 8 छ। यो पुरै 12 छ। 12 बाट 8 माइनस गर्न बित्तिकै त इन्टरसेक्सन आइहाल्यो हाम्रो हैन। अनि बोथ निस्किहाल्यो। यो 25 छ। अब यो निकाल्नलाई सजिलै हुन्छ हामीलाई। यो हामीलाई थाहा छैन है। ल नाउ फर्स्टमा हामी के निकालौँ भने इन्टरसेक्सन पार्ट एम इन्टरसेक्सन बी म्याथ इन्टरसेक्सन बायोलोजी भनेको नम्बर अफ म्याथबाट माइनस ओन्ली म्याथ माइनस गरिदिने कति भयो त यो 12 माइनस 8 गर्दा 4 आयो। 4 भनेको यो पार्ट भयो, यसमा फिल गरिदिनुहुन्छ 4 आयो। अब बायोलोजी मात्रै फाइन्ड गर्नु छ। यो फाइन्ड गर्नु छ हामीले बायोलोजी मात्रै कति मन पराउँछ ले कति चुज गर्छ भन्ने पत्ता लगाउनु छ।
नम्बर अफ म्याथ युनियन बायोलोजीको भ्याल्यु 25 दिएको छ अनि नम्बर अफ म्याथ प्लस नम्बर अफ बायोलोजी माइनस नम्बर अफ म्याथ इन्टरसेक्सन बायोलोजी यो अर 25 दिस इक्वल्स टु वाट 12 प्लस यो छैन अहिले माइनस यो 4 लाई सल्भ गर्नुस् त 25 माइनस यो 12 माइनस गरेर 8 यता लिएर आइदिनुस् नम्बर अफ बायोलोजी नम्बर अब हामी नम्बर अफ बायोलोजी निकाल्दैछौँ नम्बर अफ बायोलोजी हाम्रो कति आयो त 25 माइनस 8 गरेर 17 ल अब यो बायोलोजी पुरै बायोलोजी आयो है यो 17 आयो अब हामीले त वनली निकाल्नु छ त्यसैले अब वनली निकाल्नको लागि वनली नम्बर अफ वनली बायोलोजी भनेको पुरै बायोलोजीबाट यो 4 माइनस गर्नु पर्यो इन्फो भनेको म्याथ इन्टरसेक्सन बायोलोजी हो 17 माइनस 4 यो गर्दा कति भयो त 13 क्वेशन नम्बर 5 चाहिँ हाम्रो यस्तो छ के क्वेशन नम्बर 5 हाम्रो यस्तो छ यसमा 250 स्टुडेन्ट्स इन अ ग्रुप वर आस्क्ड वेदर दे लाइक म्याङ्गो अर एप्पल म्याङ्गो र एप्पल मन पराउने भन्ने कुरा सोध्नलाई 250 स्टुडेन्ट एउटा सर्वेमा लियो हैन यसमा टोटल नम्बर अफ द 250 भयो अनि 80 स्टुडेन्ट्स लाइक म्याङ्गो बट नट एप्पल भनेको मतलब के होला त 80 स्टुडेन्टले म्याङ्गो मन पराउँछु तर एप्पल मन पराउँदैन भने वनली म्याङ्गो मात्रै त्यस्तै 60 स्टुडेन्ट्स लाइक एप्पल बट नट म्याङ्गो 60 जनाले चाहिँ हामी एप्पल मन पराउँछौँ तर म्याङ्गो मन पराउँदैनौँ भने इफ 50 students do not like both of the fruits अब 50 स्टुडेन्टले चाहिँ कुनै पनि फ्रुट्स मन पराउँदैन भने अब रिप्रेजेन्ट यसलाई हामीले भेन डायग्राममा सो गरौँ र फाइन्ड द रेसियो निकाल्नु पर्यो स्टुडेन्ट हु लाइक म्याङ्गो टु द स्टुडेन्ट्स हु लाइक एप्पल म्याङ्गो मन पराउने र एप्पल मन पराउने स्टुडेन्टको रेसियो फाइन्ड आउट गर्नु पर्यो हामीलाई यहाँ गिभनमा के दिएको छ वनली म्याङ्गो वनली एप्पल दिएको छ अनि हामीले पुरै म्याङ्गो र एप्पल अर्थात् इन्टरसेक्सन पनि जोडेर निकाल्नु पर्यो नम्बर अफ म्याङ्गो र नम्बर अफ एप्पल फर्स्टमा त इन्टरसेक्सन पार्ट निकाल्नु पर्यो हामीले हैन भेन डायग्राममा राखिदिउँ यो दिएको इन्फर्मेसनलाई र पहिला यो इन्फर्मेसनलाई हामीले फर्स्टमा हामी लेट गर्छौँ लेट the apple and mango be represented by A and M respectively यो लेट गर्यौं हैन अब हाम्रो क्वेशनमा के देखा त क्वेशन by the question number of universal set 250 जना छ asked and 80 students like mango but not apple it means number of mango only number of mango 80 त्यस्तै 60 students like apple but not mango number of only student like apple only apple 60 students are if 50 students do not like both भनेको मतलब म्याङ्गो युनियन एप्पल को कम्प्लिमेन्ट चाहिँ 50 जना छ 50 यो कहाँ बस्छ त 50 बाहिर बस्छ हैन म्याङ्गो र एप्पल कुनै पनि मन पराउँदैन र म्याङ्गो मात्रै मन पराउने हाम्रो कति छ 80 जना छ एप्पल मात्रै मन पराउने 60 जना छ यो हामीलाई थाहा छैन हामीले लेट गर्छौं दुईटै इन्टरसेक्सन पार्ट हामीले निकाल्नु पर्यो रेशियो निकाल्नु पर्यो त्यो भन्दा अगाडि x को भ्यालु फाइन्ड आउट नाउ नम्बर अफ u बराबर नम्बर अफ ओन्ली m प्लस ओन्ली a प्लस ओन्ली m इन्टरसेक्सन a प्लस ओन्ली m युनियन a को कम्प्लिमेन्ट यो हुन्छ और 250 दिस इक्वल्स टु यो 80 छ प्लस 60 प्लस यसलाई x लेट गरेछौं हामीले यो 50 भयो यसलाई सल्भ गरेर 250 बराबर 80 60 र 50 एड गर्नुस् त कति भयो
यो सबैलाई गर्दा 190 प्लस एक्स भयो और एक्स को भ्यालु कति आयो त 250 माइनस 190 यो गर्दा हाम्रो 60 आयो एक्स को भ्यालु 60 आयो एक्स भनेको देयरफोर नम्बर अफ म्याङ्गो इन्टरसेक्सन एप्पल 60 आयो अब हामीले रेशियो निकाल्नु छ रेशियो निकाल्नु भन्दा अगाडि नम्बर अफ म्याङ्गो निकाल्नु यो 60 यो भनेको त 60 आयो नि त हैन यो भनेको कति रहेछ त 60 रहेछ अब पुरै म्याङ्गो कति भयो त पुरै म्याङ्गो भनेको 80 भेन डायग्राममा हेरेर भन्नुस् त 80 प्लस एक्स दिस मिन्स 80 प्लस 60 भयो अनि त्यस्तै नम्बर अफ एप्पल नम्बर अफ 60 र 60 एड गर्नु पर्यो 60 र एक्स 60 प्लस 60 120 रेशियो के इज टु के भनेको छ रेशियोमा चाहिँ अलि ध्यान दिनुस् त फाइन्ड द रेशियो अफ द स्टुडेन्ट्स हु लाइक म्याङ्गो नम्बर अफ म्याङ्गो इज टु नम्बर अफ एप्पल को रेशियो फाइन्ड गर्नु छ नम्बर अफ म्याङ्गोज 140 120 दिस इम्प्लाइज 7/6 7:6 इज आन्सर के गर्यौं त फर्स्टमा हामीले यो इन्टरसेक्सन पार्ट निकाल्यौं इन्टरसेक्सन पार्ट निकालिसकेपछि लगेर नम्बर अफ म्याङ्गो र नम्बर अफ एप्पल निकाल्यौं हामीलाई नम्बर अफ म्याङ्गो इज टु एप्पल को रेशियो फाइन्ड आउट गर्नु थियो त्यो भ्यालु राख्दा 7:6 आयो दिस इज रिक्वायर्ड आन्सर यहाँ अब एउटा लास्ट क्वेशन छ इन अ सर्वे इट वाज फाउन्ड दैट द रेशियो अफ द पीपल हु लाइक अर्थमेटिक एन्ड अलजेब्रा इज 9:8 इफ 25% लाइक द बोथ दुईटै मन पराउने कति जना छ त 25% छ 80 लाइक नन अफ दिस 80 ले चाहिँ नन अफ दिस कुनै पनि मन पराउँदैन 80 लाइक नन अफ दिस 20 लाइक अर्थमेटिक ओन्ली फाइन्ड द टोटल नम्बर अफ पार्टिसिपेटिङ सर्वे नम्बर अफ यु निकाल्नु पर्यो है युनिभर्सल सेट फाइन्ड आउट गर्नु पर्यो अब यसमा हामीले अर्थमेटिक र अल्जेब्रालाई सपोज गरौँ लेट अर्थमेटिक and algebra be denoted by A and B respectively algebra लाई चाहिँ B मान्यौं है अब according to question अनुसार नम्बर अफ यहाँ रेशियो दिएको छ नि जुन अर्थमेटिक र अल्जेब्राको रेशियो 9:8 दिएको छ यो रेशियोलाई अर्थमेटिक इज टु अल्जेब्रा इक्वल्स टु 9:8 छ यसलाई नम्बरमा लेख्ने हो भने नम्बर अफ अर्थमेटिक 9x नम्बर अफ अल्जेब्रा 8x अर्को के दिएको छ इफ 25% लाइक बोथ नम्बर अफ A इन्टरसेक्सन B 25% छ त्यस्तै 80 लाइक नन अफ दिस नम्बर अफ A युनियन B कम्प्लिमेन्ट 80 दिस इक्वल्स टु 80 छ 20% लाइक अर्थमेटिक ओन्ली 20% ले चाहिँ अर्थमेटिक मात्रै मन पराउँछ ओन्ली अर्थमेटिक 20% छ फाइन्ड द टोटल नम्बर अफ पार्टिसिपेटेड पिपल निकाल्नु पर्यो दिस इक्वल्स टु व्हाट यसलाई हामीले भेन डायग्राममा सो गरौँ त अर्थमेटिक एन्ड अल्जेब्रा B अर्थमेटिक A दिस इज कति छ 25% यो पुरै नम्बर अफ A कति छ हाम्रो नम्बर अफ A अर्थमेटिक नम्बर अफ अर्थमेटिक के लामो हुन्छ 9x this one algebra 8x this is arithmetic only 20% arithmetic only भनेको छ 20% arithmetic only
यो 20 र 25 दुईटै एड गर्यो भने नम्बर अफ अर्थमेटिक आउँछ। त्यसपछि फाइन्ड द नम्बर अफ पार्टिसिपेन्ट, र बाहिर हाम्रो मन नपराउने चाहिँ 80 जना छ हैन, यो 80 जना भयो। अब यसबाट हामी फर्स्टमा त यो लेख्न सक्छौं यो भेन डायग्रामलाई हेरेर। नाउ नम्बर अफ अर्थमेटिक भनेको कति भयो त 20% प्लस 25%, इट मिन्स 45% यो भयो। 45% को 9x हो नि त, 45% भनेको नम्बरमा कति हो त 9x हो। अर्थमेटिक भनेको चाहिँ के होला त, नम्बर अफ अर्थमेटिक त 9x दिएको छ, यो 45 आयो, 45% अफ नम्बर अफ यु, यो x को फर्ममा कति आउँछ त नम्बर अफ यु 9x 45/100 into NU, this equals to 900 क्रस मल्टिप्लाई गर्ने divided by 45 number of U. This implies number of U equals to कति भयो त, यसले यसलाई डिभाइड गर्दा 20x, कति आयो त नम्बर अफ U 20x आयो। यहाँसम्म केही छ कन्फ्युज? अब हामी नम्बर अफ x आयो र हामी नम्बर अफ A युनियन B पनि निकाल्न सक्छौं। A युनियन B भन्ने नम्बर अफ U बाट नम्बर अफ A युनियन B कम्प्लिमेन्ट गरेर 20x माइनस 80 और नम्बर अफ A युनियन B कति हुन्छ, यसको फर्मुलालाई यो नम्बर अफ A प्लस नम्बर अफ B माइनस नम्बर अफ A इन्टरसेक्सन B बराबर 20x माइनस 80 और यो 9x छ, यो 8x छ, माइनस यसको भ्यालु पनि x को फर्ममा निकाल्ने 20x माइनस 80। अब यसलाई सल्भ गर्दा कति भयो त यो 17x माइनस 20x प्लस 80 बराबर नम्बर अफ A इन्टरसेक्सन B और 80 minus 3x is equals to number of A intersection B. A intersection B को भ्यालु पनि आयो और 80 minus 3x equals to यो भ्यालु चाहिँ यसलाई हामीले यसरी पनि लेख्न सक्छौं। यो भनेको हाम्रो 25% हो नि, 25% अफ नम्बर अफ U और 80 minus 3x this equals to 25/100 मल्टिप्लाई कति हो त यो भनेको त हामीले तल 20x निकालेर राखेका छौं 5 और 80 minus 3x equals to 5x, this equals to 80 बराबर उता जाँदा 8x और x को भ्यालु चाहिँ 10 आयो है। x को 10 आइसकेपछि therefore total number of भनेको 20x हो, यसमा भ्यालु राखिदिनुस् 20 multiply 10 200 is required answer। फर्स्ट मा के गर्यौं त, हामीलाई यहाँ गिवन के थियो त्यो अनुसार हामीले चुज गर्दै गयौं हैन। रेशियोलाई हामीले नम्बरमा कन्भर्ट गर्यौं अनि 20% अर्थमेटिक र अनि इन्टरसेक्सन यति थियो अनि टोटल नम्बर अफ अर्थमेटिक 45% आयो। 45% भनेको 9x हो, यसको फर्ममा निकालेर हामीले NU लाई 20x निकाल्यौं हैन। त्यसपछि 20x निकालिसकेपछि इन्टरसेक्सन पनि निकाल्यौं, NU पनि निकाल्यौं अनि योबाट यसलाई सल्भ गर्दै जाँदा x को भ्यालु 10 आयो। हामीलाई नम्बर अफ पार्टिसिपेन्ट चाहिएको थियो, यो भने